आजबाट अल नेपाल प्रदर्शनमा आएको वर्षको प्रतीक्षित फिल्म प्रेम गीत दुईले आक्रामक ओपनिङ गरेको छ। प्रदर्शनको पहिलो दिन मुलुकका 80 पर्दामा फिल्मको 100% अकुपेन्सी रह्यो। राजधानीमा कलाकारसँगै बसेर दर्शकले फिल्म हेरे। झन्डै 2 वर्षसम्म पर्दामा नदेखिएका नायक प्रदीप खड्काको क्रेज हलमा गजबको देखियो। उनलाई बोक्दै दर्शकहरूले सेल्फी खिच्न भ्याए। शुक्रबार बिहान र दिउँसोको सो क्युएफएक्सको काठमाडौँ र मोफसल हल हाउसफुल थिए। मुख्य मल्टिप्लेक्सले शुक्रबार फिल्मलाई 16 सोज दिएको थियो। बुकिङमै 2 सोज सोल्ड आउट भएका थिए। कुमारी, गोपीकृष्ण, एफक्यू लगायतका हलमै पुगेर अभिनेता खड्का, अभिनेत्री अष्टेसा ठकुरी, अभिनेता सन्तोष सेनले दर्शकसँगै बसेर फिल्म हेरे। उनीहरूले दर्शकीय प्रतिक्रियालाई उत्साहजनक भनेका छन्। शनिबार पनि फिल्मका अधिकांश सोज हाउसफुल छन्। निर्माता सन्तोष सेनले फिल्मी खबर .com सँग कुराकानी गर्दै भने, प्रेम गीत दुई हेरेपछि दर्शकहरूले दिनुभएको प्रतिक्रियाबाट निकै उत्साहित भएका छौँ। दर्शकहरूले फिल्मको कथावस्तुदेखि प्रत्येक कलाकारहरूको भूमिका मन पराइदिनु भएको छ। क्युएफएक्समा 17 सोज हाउसफुल भएको छ। मल्टिप्लेक्स र सिङ्गल सबैतिरबाट उत्कृष्ट प्रतिक्रिया पाएका छौँ। फिल्म हेरिसकेपछि दर्शकहरूले प्रेम गीत 3 कहिले बन्छ भन्ने जिज्ञासा राख्नुभयो। त्यो हाम्रो लागि निकै ठुलो सफलता हो। यस्तै नायक प्रदीप खड्काले दर्शकहरूबाट पाएको प्रतिक्रियाबाट निकै उत्साहित भएको बताए। उनले भने, फिल्ममा मेरो एक्सन रोमान्सलाई मात्र होइन कमेडी पक्षलाई पनि उत्तिकै रुचाइदिनु भएको छ। सानोमा सानो कुराहरूलाई पनि दर्शकले मन पराइदिनु भयो। मेरो कमेडी पाटो दर्शकहरूका लागि सरप्राइज बनेको छ। म्यानमारबाट नेपाल घुम्न आएकी युवती नेपाली युवकको प्रेममा परेपछि उत्पन्न हुने द्वन्द्व प्रेम गीत दुईको कथावस्तु हो। रामशरण पाठक निर्देशित फिल्म आसोसेन फिल्म्सको ब्यानरमा बनेको हो। प्रेम गीत दुईमा प्रदीप खड्का, अश्लेषा ठकुरी, कैलाश कटुवाल, कविता रेग्मी, शिशिर भण्डारी, कुमार कार्की, श्रद्धा परसाई लगायतका कलाकारहरूको मुख्य भूमिका छ। फिल्ममा रेनेसा बान्तवा राईको कोरियोग्राफी, अष्टमहर्जनको द्वन्द्व, कल्याण सिंह, एलिसा कार्की र रोहित जोन छेत्रीको सङ्गीत छ। फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।